एकछिन म सबैजनालाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। मैले अहिले नयाँ प्लेलिस्ट बनाएको छु जुन प्लेलिस्टको नाम रहेको छ ड्रोन टुर। जस्तै कि यो अहिलेको भिडियो भयो, यो ड्रोन टुर अफ धानाबारी रहेको छ शुक्रबारे बजारको। यसै गरी विभिन्न ठाउँका जस्तै कि ड्रोन टुर birtamod, ड्रोन टुर चाराली, ड्रोन टुर दमक, ड्रोन टुर इटहरी, यस्तै गरी विभिन्न प्रकारका पपुलर ठाउँहरूको चाहिँ ड्रोनको टुर्सहरू ल्याउने छु। त्यही भएर यस च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन अहिलेसम्म पनि भने कृपया गरेर सब्स्क्राइब गर्नुहोला। तपाईहरुको एउटा सानो सपोर्टले चाहिँ मलाई प्रेरणा मिल्नेछ र यस्तै प्रकारका भिडियोहरू अगाडि म भिडियो अपलोड गरिरहनेछु। हस् त अब यो भिडियोलाई एन्जोय गर्नुहोला र अन्तिममा कमेन्ट गर्न नभुल्नुहोला कस्तो छ भिडियो, र सुरुमै लाइक गरिदिनु।
र अर्को कुरा के छ भने यो भिडियोमा मैले फुटबलको विषयमा ओपनिङ सिरिज हुँदाखेरि फुटबलको केही म पोइन्ट्सहरू क्याप्चर गरेको छु, त्यो पनि यही भिडियोमा म कैद गरेर यहीँ एड गरिदिने छु। त्यसलाई तपाईहरु प्र्याक्टिकल्ली पर्सनल्ली नलिदिनु होला। थ्यांक यू। ल भन्नुहोस् त भिडियो कस्तो थियो। यदि भिडियो मन परेको छ भने लाइक गर्न नभुल्नु होला, अनि सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा सेलेक्ट गर्नु होला, ताकि यस्तै प्रकारका मजेदार भिडियोजहरु तपाईहरुले टाइममा पाइ नै रहनु हुनेछ। सो एभ्रीवन इफ यू स्टे सेफ, टेक केयर, नयाँ भ्यारिएन्टको भाइरसदेखि सुरक्षित रहनु होला। आई वान्ट टु से यू, लभ यू अल, टेक केयर, बाय बाय।